वेलकम भाग 226 मा भूपेन्द्र एकदमै दुखी छ। ऊ भुन्टीलाई खोजिरहेको छ। घरमा फोन गरेर बुवालाई पनि भुन्टी त्यहाँ आएको छ कि छैन भन्नुहुन्छ। भूपेन्द्रको बुवाले भुन्टीको दाई टोकलेलाई म भूपेन्द्रलाई भनिदिउँ कि भुन्टी यही घरमा आएकी छ भन्दाखेरि टोकलेले होइन, मेरो बहिनी भुन्टीले जति दुःख पाएकी छन् त्यति नै दुःख ज्वाइँले नि पाउनुपर्छ, त्यो क्रममा उहाँले बिहे अर्को गर्नु भएन भने म सम्झिन्छु कि मेरो बहिनीले अब चाहिँ दुःख पाउँदिन। पूर्णिमा निराश भएर सोच्दै हुनुहुन्छ। पूर्णिमा पनि आफ्नो श्रीमान टोकलेलाई खोज्ने क्रममा उसकै गाउँमा आएर आफ्नो सासू ससुरालाई सोद्धाखेरि टोकले त भुन्टीको घरमा गएर बसेको छ भनेर थाहा पाउनुहुन्छ। भुन्टीको नन्द र सासूले भुन्टीलाई मार्नको लागि दुधमा विष हालिदिनुहुन्छ। तर टोकले र भूपेन्द्रको बुवा घरभित्र आउँदा भूपेन्द्रको बुवाले आफ्नै श्रीमती र छोरी भुइँमा लडिरहेको देख्छ। अब भाग 227 के हुन्छ होला? भूपेन्द्रले भुन्टीलाई भेटाउँछ कि भेटाउँदैन? पूर्णिमा टोकलेलाई भेट्न भुन्टीको घरमा जानुहुन्छ कि गाउँमै टोकलेलाई कुरेर बस्नुहुन्छ? भुन्टीलाई भनेर विष हालेको त्यो दुध के भूपेन्द्रको आमा र बहिनीले खाए होला नि त? उनीहरूले भुन्टीलाई मार्नको लागि पासो थापेको उनीहरू आफै परे होला या यतिकै बियोस भएका हुन्? सुकुमायालाई हामी भाग 227 देख्न पाउँछौँ कि पाउँदैनौँ?